अहिलेको सरकार बालुवाको मुला हो, तान्दा पुलुक्क आउँछ एमाले अध्यक्ष केपी शर्मा ओलीले भने गठबन्धनले संसदलाई भत्ता खाने थलो मात्रै बनायो। कांग्रेस प्रवक्ता महत भन्छन् आगामी चुनावमा नेपाली कांग्रेसलाई कसैले पनि रोक्न सक्दैन। नेकपा एमाले बलियो पार्टी हो भनेर प्रधानमन्त्री देउवाले नै स्वीकार गरिसक्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली वीरगंजका मेयर सवारी लगायत सयौं नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नुवाकोट पुगेकै दिन माओवादी केन्द्रका नेता तथा कार्यकर्ता नेकपा एमालेमा भट्टाभट प्रवेश। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तनावमा आफ्नै तागतमा चुनाव जित्ने कुरालाई उच्च प्राथमिकता दिएको प्रचण्डको भनाई। नेपालका कम्युनिष्ट पार्टीहरू एउटै पेन्सिलका फरक फरक टुक्राहरू भएको बाबुराम भट्टराईको भनाई। नेकपा एमालेको भेलबाट भागेर कहाँ जान्छौ प्रचण्ड र माधव नेपाल भन्दै जंगिए ओली। एमसीसीमा विभाजनको कुरा उठेपछि अहिले भने एकताबद्ध भएको छ प्रचण्ड। माधव कुमार नेपालको दाबी 5 दल मिलेर सबै ठाउँमा जित्छौं, केपी ओलीको पार्टीलाई धुलो पिठो पार्छौं। मृत्युपछि शरीरदान गर्ने बागमती प्रदेश प्रमुख शर्मा दम्पतिको घोषणा। फोबलिङमा आगो लागि हुँदा 69 लाख भन्दा बढीको क्षति। मोटरसाइकलको इन्जिनका हरेक भागमा लाख रुपियाँका बिटा। स्रोत खुलाउन नसकेपछि भारतीय नागरिक समातिए। भारतको उद्धार मार्फत थप 4 नेपाली स्वदेश आइपुगे। प्रधानमन्त्री देउवाले दिए धन्यवाद। फाइजर खोपले बालबालिकामा ओमिक्रोनको जोखिम घटाएको दावी। हिम्मत नभएर कांग्रेस एक्लै चुनाव लड्न डराएको नेकपा एमालेको भनाई। रोसुवागढीमा चिनिया कन्टेनर थप्ने सहमति। पशुपति नगर र हिले तस्करीको ट्रान्जिट प्वाइन्ट बन्दै। नेपाल वायु सेवाले काठमाडौँ दिल्ली उडान थप्दै। तोलामा 3500ले घट्यो सुनको मूल्य। 30.36 अंकले घट्यो नेप्से परिसूचक। युक्रेनबाट उद्धार गरिएका 4 नेपाली स्वदेश आइपुगे। सुके कुवा पुरे पोखरी गाउँमा पानीको हाहाकार। सरकार के हेरेर बसिरहेको छ? लोकतन्त्रका गफ मात्रै छाट्ने। उल्टो हिँडेर काकर भिट्टाबाट 42 दिनमा दाङ आइपुगे ऋषि। सीसीटीभी क्यामेराबाट मेलाको सुरक्षा गर्दै प्रदेश 1 र गण्डकीमा वर्षाको सम्भावना। चितुरमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको ठाउँको ठाउँ मृत्यु। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठूलो खबर। कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। एसी परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म हुने। अन्य परीक्षा कहिलेबाट हुँदैछन् सम्पूर्ण जानकारी आजकै भिडियोमा। र पलसाहा र समीक्षा अधिकारीको काण्डमा मतियार बनेको भन्दै पलसाहाका म्यानेजरलाई प्रहरीले गर्यो पक्राउ। मचियो खैलाबैला। पलसाहा धरोटमा छुट्ने चर्चा के साँच्चै हो त? सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरै समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली समाचार खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? के तपाई हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा दैनिक रूपमा उपस्थित हुने गर्दछौं। साथै हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट मार्फत छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको सरकार फाल्न आगामी चुनाव पर्खिराखेको बताएका छन्। काठमाडौँमा आज शनिबार नेपाल निजामती कर्मचारी संगठनको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी चुनावबाट एमाले बहुमतका साथ सरकारमा फर्किने दावी गरेका छन्। एमाले निकट कर्मचारीलाई ओलीले भने तपाईहरूले सरकारलाई असहयोग गर्न मिल्दैन, यो सरकारलाई सहयोग गर्नुहोस्, यो सरकारलाई ठेगान त हामी लगाइहाल्छौं। उनले 5 दलीय गठबन्धनको सरकारलाई जरा नभएको सरकारको संज्ञा दिएका छन्। यो सरकार ठिक छ कि छैन तपाईहरूले छुट्याउनु पर्दैन, यो सरकारलाई ठिक त हामी लगाइहाल्छौं नि। अध्यक्ष ओलीले भने यो सरकार केही पनि होइन, मुलाको पनि सानोतिनो भए पनि जरा त आउँछ, यसको त जरा न फरा। 5 दलीय गठबन्धन र सरकारलाई तह लगाउन निर्वाचन पर्खिरहेको ओलीको भनाइ छ। यो सरकार बालुवामा लगेर राखेको नक्कली मुला जस्तो तान्यो कि टपक्क आउँछ। ओलीले भने हामी खाली यसलाई तान्ने दिन खोजिरहेका छौं। ओलीले आगामी चुनाव 5 दलीय गठबन्धन र यो सरकार फाल्ने दिन हुने दावी गरेका छन्। चुनावबाट भाग्न खोजिरहेका छन्, भागेर कहाँ जान्छन्? ओलीले भने भागेर कहाँ जान्छन्, चुनाव त गर्नै पर्छ, हामी देखाइदिन्छौं।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नै तागतमा जित्ने गरी अगाडि बढ्ने बताएका छन्। आज शनिबार प्रेस सेन्टर नुवाकोटले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नै बलमा चुनाव जित्ने कुरालाई प्राथमिकतामा राखिएको बताएका हुन्। जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै बलमा जित्ने कुरालाई प्राथमिकतामा राखेको उल्लेख गर्दै उनले तालमेल हुने स्थिति बनेमा गठबन्धनकी बीचमा तालमेल गर्न जोड़ दिने पार्टीको नीति रहेको बताएका छन्। हामीले आफ्नै खुट्टामा उभिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै तागतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौं। तर फेरि निर्वाचन नजिक आउँदै गर्दा कसैसँग तालमेल गर्ने स्थिति बन्यो भने तालमेललाई पनि ध्यान दिने, गठबन्धनकै बीचमा तालमेल गर्न जोड़ गर्ने भन्ने नीति छ उनले बताएका छन्। अध्यक्ष प्रचण्डले एमसीसीका विषयलाई लिएर पार्टी विभाजित होला भन्ने आशंकाहरू उठेको उल्लेख गर्दै पार्टीलाई एकताबद्ध ढंगले लैजाने सहमतिका साथ चुनावी अभियानमा पार्टी लागेको बताएका छन्। उनले भने अहिले हामी सम्पूर्ण रूपले चुनावमा केन्द्रित भएर जानुपर्छ, पार्टीलाई एकताबद्ध गरेरै लैजानुपर्छ र अभियान देशव्यापी रूपमा चलाउनुपर्छ भनेर हामीले सर्वसम्मत रूपमा निर्णय गरेर अगाडि बढ्ने भनेका छौं। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। युद्धग्रस्त क्षेत्र युक्रेनबाट 4 जना नेपाली स्वदेश फर्किएका छन्। उनीहरू भारत हुँदै शनिबार दिउँसो नेपाल आइपुगेको सरकारले जनाएको छ। उनीहरू भारतको सहयोगमा उद्धार गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भारतले अपरेशन गंगा नाम दिएर युक्रेनमा रहेका नागरिकको उद्धार गरिरहेको छ। सोही क्रममा नेपाली नागरिकको पनि उद्धार गरिएको हो। नेपाली नागरिक उद्धार गरिएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुरी धन्यवाद दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उल्टो पैदल यात्राबाट मेची महाकाली हिँडेका दाङका ऋषि परिवार 42औं दिनमा दाङ आइपुगेका छन्। स्वास्थ्यका लागि उल्टो पैदल यात्रा भन्ने नाराका साथ गत माघ 15 गते झापाको काकडभित्ताबाट उल्टो यात्रा शुरू गरेका परिवार शुक्रबार बेलुका दाङको धानखोला आइपुगेका हुन्। तुलसीपुर उपमहानगरपालिका 3 घर भएका परिवारले स्वास्थ्यका लागि हिँड्नुपर्छ भन्ने सन्देश दिन मेचीदेखि महाकालीसम्म उल्टो पैदल यात्रा शुरू गरेका हुन्। उनी शुक्रबार खोलामै बास बसेका थिए। उनले अब 22 दिनमा महाकाली पुग्ने लक्ष्य रहेको बताएका छन्। उनले 2 पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम समेत लेखाइसकेका छन्। सन् 2020 जनवरी 21 मा जम्पिङ जक्समा उनको नाम आएको थियो। उनले 1 मिनेटमा 123 पटक जम्प गरेका थिए। त्यस्तै इजिप्टका नागरिकले 30 सेकेन्डमा 54 पटक लाठी घुमाएको रेकर्ड उनले 57 पटक गरेर तोडेका थिए। दर्शकबिन त्यसगरी नेपाल वायु सेवा निगमले यही फागुन 30 गतेदेखि काठमाडौँ दिल्ली रूटमा दैनिक 2 उडान गर्ने भएको छ। भारत सरकारले भारतमा सबै प्रकारका व्यावसायिक उडान खुला गरेसँगै दिल्लीका लागि दैनिक 2 उडान गर्ने नेपाल एयरलाइन्सले जनाएको छ। अहिले यस रूटमा निगमले दैनिक 1 उडान गरिरहेको छ। हाल भारतबाट विस्तारा एयर, इन्डोगो एयर र एयर इन्डियाले नियमित उडान गरिरहेका छन्। नेपालबाट यो रूटमा उडान भर्ने निगम एक्लो कम्पनी हो। भारतको बनारसमा बुद्ध एयरले उडान भर्दै आएकोमा कोरोनाको संक्रमणपछि ठप्प भएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। केही दिन अघि धनगढ़ीमा एक युवकको हत्या गरेर फालिएको घटनामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले हत्या आरोपमा पक्राउ परेका उनीहरूलाई आज